नमस्कार साथीहरू, आजको यस विशेष अडियो क्लासमा तपाईहरू सबैलाई स्वागत छ। यो क्लास विशेष गरी त्रिभुवन युनिभर्सिटी ब्याचलर फर्स्ट इयरको पोलिटिकल साइन्सको पाठ्यक्रममा आधारित भएर तयार पारिएको हो। परीक्षाको दृष्टिकोणबाट सरकारका तीनवटै अङ्गहरूमध्ये कार्यपालिका अर्थात् सरकारको भूमिका सम्बन्धी प्रश्न धेरै सोधिने गरिन्छ। त्यसैले तपाईहरूले यो अडियोलाई एकदमै ध्यान दिएर सुन्नुहोस्, मुख्य बुदाहरू कापीमा नोट गर्नुहोस् र परीक्षामा आफ्नै मौलिकता र भाषा युज गरेर उत्तर लेख्ने तयारी गर्नुहोला। ल त साथीहरू, सुरु गरौँ आजको क्लास। 1. कार्यपालिका भनेको के हो? मिनिङ अफ एक्जिक्युटिभ। राजनीति शास्त्रमा सरकारको सबैभन्दा बढी सक्रिय, शक्तिशाली र गतिशील अङ्गलाई कार्यपालिका भनिन्छ। यसलाई अङ्ग्रेजीमा द एक्जिक्युटिभ वा सामान्य बोलीचालीको भाषामा सरकार, गभर्मेन्ट भनिन्छ। सरल शब्दमा भन्नुपर्दा व्यवस्थापिका संसदले बनाएका कानुनहरूलाई देशमा व्यावहारिक रूपमा लागू गर्ने, देशको दैनिक शासन प्रशासन चलाउने र शान्ति सुव्यवस्था कायम गर्ने सर्वोच्च कार्यकारी निकाय नै कार्यपालिका हो। कार्यपालिकाभित्र देशको राष्ट्रप्रमुख, राष्ट्रपति वा राजा, सरकार प्रमुख, प्रधानमन्त्री, मन्त्री परिषद र देश चलाउने प्रशासनिक कर्मचारी वा कर्मचारी तन्त्र, ब्युरोक्रेसी समेत पर्दछन्। कार्यपालिका मुख्य गरी दुई प्रकारको संयन्त्र मिलेर बनेको हुन्छ। राजनैतिक कार्यपालिका यो निश्चित अवधिको लागि चुनाव जितेर आएका मन्त्री र प्रधानमन्त्रीहरूको समूह हो, जुन अस्थायी हुन्छ। स्थायी कार्यपालिका यो लोकसेवा पास गरेर आएका कर्मचारीहरूको समूह हो, जुन देशको शासन चलाउन स्थायी रूपमा रहिरहन्छ। 2. कार्यपालिकाका मुख्य कार्यहरू। मेन फङ्सन्स अफ एक्जिक्युटिभ। आधुनिक लोकतान्त्रिक वा कल्याणकारी राज्यमा कार्यपालिकाको कार्यक्षेत्र निकै व्यापक हुन्छ। परीक्षामा लेख्दा तपाईहरूले यसका मुख्य कार्यहरूलाई यसरी बुदागत रूपमा व्याख्या गर्न सक्नुहुन्छ। क. प्रशासनिक कार्य, एडमिनिस्ट्रेटिभ फङ्सन। यो कार्यपालिकाको सबैभन्दा पहिलो र दैनिक रूपमा गरिने काम हो। देशमा शान्ति सुरक्षा कायम गर्ने, आन्तरिक प्रशासन सञ्चालन गर्ने र व्यवस्थापिकाले बनाएका कानुनहरूलाई दृढताका साथ कार्यान्वयन गर्ने जिम्मेवारी कार्यपालिकाकै हो। देशका विभिन्न प्रशासनिक र सुरक्षा निकायहरू जस्तै सेना र प्रहरी कार्यपालिकाकै मातहतमा रहेका हुन्छन्। ख. परराष्ट्र वा कूटनीतिक कार्य, डिप्लोमेटिक फङ्सन। संसारका अन्य देशहरूसँग सम्बन्ध स्थापना गर्ने र परराष्ट्र नीति तय गर्ने काम कार्यपालिकाले गर्दछ। विदेशी राष्ट्रहरूसँग कूटनीतिक सम्बन्ध गाँस्ने, सन्धि सम्झौता गर्ने, विदेशमा आफ्ना देशका राजदूतहरू पठाउने र विदेशी कूटनीतिज्ञहरूलाई देशमा स्वागत गर्ने जस्ता सम्पूर्ण कामहरू कार्यपालिकाले नै सम्हाल्छ। ग. वित्तीय कार्य, फाइनेन्सियल फङ्सन। देशको अर्थतन्त्र चलाउने र बजेट निर्माण गर्ने मुख्य जिम्मेवारी कार्यपालिकाकै हो। प्रत्येक वर्ष देशको आर्थिक अवस्था हेरेर आगामी वर्षको लागि कति खर्च गर्ने र कर कसरी उठाउने भनी वार्षिक बजेट तयार गर्ने र त्यसलाई स्वीकृतिका लागि व्यवस्थापिका संसद समक्ष पेश गर्ने काम कार्यपालिकाले गर्दछ। घ. सैन्य वा रक्षा सम्बन्धी कार्य, मिलिटरी फङ्सन। देशको सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्नु कार्यपालिकाको परम कर्तव्य हो। बाह्य आक्रमणबाट देशलाई जोगाउन सैन्य शक्तिको परिचालन गर्ने र युद्ध वा शान्तिको घोषणा गर्ने औपचारिक अधिकार कार्यपालिका प्रायः राष्ट्रप्रमुख वा प्रधानमन्त्रीसँग हुन्छ। इङ. व्यवस्थापिका सम्बन्धी कार्य, लेजिस्लेटिभ फङ्सन। कानुन बनाउने काम संसदको भए तापनि संसदीय व्यवस्थामा कार्यपालिकाले नै संसदमा धेरैजसो विधेयक, बिल्सहरू पेश गर्दछ। यसका साथै संसदको अधिवेशन बोलाउने, अन्त्य गर्ने र विशेष परिस्थितिमा संसद चालु नभएको बेला तत्काल काम चलाउन अध्यादेश, अर्डिनेन्स जारी गर्ने काम पनि कार्यपालिकाले गर्दछ। च. न्यायिक कार्य, जुडिसियल फङ्सन। कतिपय अवस्थामा कार्यपालिकाले न्यायिक अधिकार पनि प्रयोग गर्छ। जस्तै विभिन्न देशको संविधान अनुसार राष्ट्रप्रमुख जस्तै राष्ट्रपतिलाई अदालतले सजाय तोकेका अपराधीहरूको सजाय माफी मिनाहा गर्ने वा कम गर्ने पावर अफ पार्डन विशेष अधिकार दिइएको हुन्छ। 3. निष्कर्ष। निष्कर्षमा भन्नुपर्दा कार्यपालिका राज्यको त्यो शक्तिशाली इन्जिन हो जसले सिङ्गो देशलाई गति दिने काम गर्दछ। व्यवस्थापिकाले कानुन सोच्ने काम गर्छ भने कार्यपालिकाले त्यसलाई व्यवहारमा उतारेर जनतालाई सुशासनको महसुस गराउँछ। त्यसैले कार्यपालिका जति सक्षम र उत्तरदायी हुन्छ, देश त्यति नै समृद्ध बन्दछ।